नमस्कार, यो कार्यक्रम खुला मञ्च आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। हामी हरेक बिहिबार यति नै बेला यो कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ र यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका अतिथिहरूलाई निम्त्याउने गर्दछौँ। यति बेला मुलुक नयाँ दिशामा जानका निम्ति मुलुकमा सर्वोच्च अदालतको फैसला पछाडि देशले एउटा नयाँ बाटो लिएको छ, अर्थात् सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन सँगसँगै नेपालको राजनीतिको अबको बाटो कता हो भन्ने विषयमा थुप्रै प्रश्नहरू उठेका छन्। ती प्रश्नको समस्याको समाधान गर्न र यति बेला सत्तारूढ दल सबैभन्दा ठुलो दलका रूपमा रहेको नेपाली काङ्ग्रेसको आफ्नै महाधिवेशनको चर्चा चलिरहेको छ। काङ्ग्रेसको महाधिवेशन समेत जोडेर आज हामी छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीतिको विदेश मामिलाका जानकार तथा नेपाली काङ्ग्रेसका नेता अमरेश कुमार सिंह। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सभासद पदबाट राजीनामा दिनुभयो? सांसदबाट पार्टीमा दिएको, संसदमा दिएको होइन, पार्टीमा। पार्टी संसदबाट राजीनामा त संसदमा दिन्छन् होइन? संसदमा समस्या छैन नि, समस्या देशको जनतामा नि छैन नि, समस्या हाम्रो पार्टीभित्र छ। पार्टीभित्रमा जुन तरिकाले क्रियाशील सदस्यताको वितरण गरियो र जुन तरिकाले समायोजनको नाममा आफ्नै पार्टीको वर्षौँदेखि काम गरेको साथीहरूलाई अपमानित गर्ने, मार्जिनलाइज गर्ने, उसलाई पाखा लगाउने काम जुन भयो, त्यसको विरुद्धमा आवाज उठाउनको लागि मैले पार्टीमा राजीनामा बुझाएको हो। किनभने मेरो प्रश्नमा आफूसँग के थियो भने जब 2-4 हजार आफ्नो या 10 हजार कार्यकर्ताको हित र संरक्षण गर्न सकिँदैन भने बृहत्तर नेपाली राष्ट्र नेपाली जनताको हितको संरक्षणमा गरौँला कि नगरौँला, त्यो प्रश्न मेरो अगाडि जीवन्त भयो। दोस्रो कुरा, पार्टी पद्धतिमा जुन तरिकाले विधि विधान या जुन विभिन्न समयमा निर्देशिका बनेको अथवा जुन पार्टीले निर्णय गरेर पठाएको त्यो विपरीत जुन तरिकाले काम भयो, आफ्नो खल्तीको मान लाउने, आफ्नो गुट क्रिएट गर्ने। हामी पार्टी बनाउनुतिर लाग्छौँ, गुट बनाउनुतिर लाग्नु हुँदैन। पार्टी बलियो भयो भने मात्रै नेपाली काङ्ग्रेसको भलो हुन्छ, नेपाली काङ्ग्रेसको भलो भए मात्रै देश र जनताको भलो हुन्छ। तर यहाँ के भने गुट बलियो बनाउनुतिर लागे। गुट बलियो बनाउनुतिर लाग्यो भने आफ्नो गुटको कब्जामा नि पार्टी कब्जा गर्न जुन निहित स्वार्थले भएको कारणले मैले प्रश्न उठाएकै हो, औँला ठडाएकै हो। तर क्रियाशील सदस्यताको विवादमा सांसद पद भन्ने कसरी गाढो हुन्छ? होइन, एउटा कुरा के भने म त पार्टीबाट निर्वाचित सांसद, पार्टीको टिकटबाट हो र पार्टीको कस्तो अवस्थामा म चुनाव जितेरहेको छु कि जनकपुर अञ्चलमा 6 जिल्लामा, तत्कालीन जनकपुर अञ्चलको 6 जिल्ला सर्लाही, महोत्तरी, धनुषा, रामेछाप, सिन्धुली, दोलखा, 6 जिल्लामा एउटा सिङ्गो निर्वाचित सांसद आएको छु। प्रत्यक्षबाट आएको जम्मा एउटा। अब त्यस्तो परिस्थितिमा हामीले जनताको आवाज पार्टीमा नबोलिदिने, कार्यकर्ताको जन आवाज पार्टीमा नबोलिदिने त कसले बोल्ने? मेरो भनाइ के भने हामी आफ्नो इमान र जमान गुमाउँदैन, हामी आफ्नो जमिर बेच्दैन। हामी कुनै सत्ता स्वार्थको लागि राजनीतिमा आएको होइन, सिद्धान्त र निष्ठाको लागि आएको हो। जबसम्म नीति ठिक हुँदैन, नियत ठिक हुँदैन, तबसम्म नेतृत्व ठिक हुँदैन। नेतृत्वको नीति र नियतमा कहीँ न कहीँ खोट देखिन्छ। यति बेला खास गरी क्रियाशील संस्था विवादमा जुन तरिकाले जुन वितरण भयो त्यसमा लाखौँ नेपाली काङ्ग्रेसको कार्यकर्ता वञ्चित गरियो र लाखौँ जो नेपाली काङ्ग्रेससँग कुनै निष्ठा र आदर्श र नीति सिद्धान्तसँग जोडिएको छैन त्यसले पाएको। त्यो कसले गर्यो? यसले यो यस्ता कुरा पार्टीको माथिल्लो निकायबाट नै हुन्छ, माथिल्लो नेताबाट नै हुन्छ। गाउँको नेता कार्यकर्ताले यस्तो गर्दैन, माथिको निर्देशनले, माथिको संरक्षणले यस्तो हुन्छ। हाम्रो पार्टी आजको दिनमा माथिको संरक्षणले गुटमा विभाजित छन्, गुटमा विभाजित छन्, जसको सीधा मार प्रत्यक्षमा चुनाव लड्ने उम्मेदवारहरूको माथि पर्छ। तर तपाईँले यसरी डाइभ गर्नुभयो कि कुरालाई कि क्रियाशील सांसद भन्ने पदलाई क्रियाशील सदस्यतासँग जोड्नुभयो। तर बाहिर बुझ्नेहरू के भन्दैछन् भने अमरेश कुमार सिंह मन्त्री बार्गेनिङका लागि सांसदबाट राजीनामा? होइन, म 3 चोटि सांसद भइसक्यो, कहिले पनि म मन्त्री बन्नतिर बाटोमा गएन, किनकि अहिले मेरो लागि मन्त्री बन्न उपयुक्त पनि होइन।
किनकि हामी चुनाव लड्ने मान्छे चुनावी प्रतिस्पर्धामा गर्नुपर्छ, चाहे पार्टीको महाधिवेशनमा चुनावी प्रतिस्पर्धामा गर्ने कुरा होस् या आम निर्वाचनमा चुनावी प्रतिस्पर्धामा गर्ने हो। चुनावी प्रतिस्पर्धामा अहिलेको जुन 5 दलीय सरकार छ अथवा अहिलेको जुन नेपाली राजनीतिक अवस्था छ, सरकारमा बसेर आफ्नो क्षमता योग्यता प्रकट गर्ने सम्भावना धेरै न्यून छ। त्यसकारणले आफ्नो क्षमता र योग्यतामाथि प्रश्न चिन्ह लाग्ने गरी कुनै पनि काममा अहिलेसम्म गरे पनि छैन, गर्न पनि उचित ठान्दैन। यो मन्त्री पदको बार्गेनिङ चाहिँ मन्त्री पदको कुनै बार्गेनिङ छैन। कुनै नेता एकजना पनि भनिदियो भने कि मन्त्रीको लागि हाम्रो भन्यो भने आजै तपाईँको अगाडिमा राजनीतिबाट सन्यासको घोषणा गर्छु, मन्त्री मेरो लागि गौन हो। तर तपाईँले भने जस्तै क्रियाशील सदस्यमा काङ्ग्रेसभन्दा बाहिर अन्य दलबाट आएकोले चाहिँ ओभरल्यापिङ भयो, काङ्ग्रेसहरूले पाएनन् भन्ने तपाईँको होइन, त्यसलाई अगाडि सारेर काङ्ग्रेसलाई मार्जिनलाइज गर्ने काम भयो। यसो यो कस्तो भयो भने अब केही व्यक्ति अरू पार्टी चाहँदै आउने त फेरि काङ्ग्रेसमा आए पनि उसले केन्द्रीय सदस्य पनि पाउने, हजारको सङ्ख्यामा आउने। जो निष्ठापूर्वक काङ्ग्रेसमा आजीवन रह्यो त्यसले के पायो? त्यसले केही नपाउने। तपाईँको नेतृत्व यहाँनिर त्यो बाटोमा किन लागिरहेछ? किन बाटोमा लागेको छ भने कि यो मान्छे आउँदाखेरि मेरो गुट बलियो हुन्छ, गुट बलियो बनाउनु, काङ्ग्रेस बलियो बनाउनु होइन। यो समायोजनको जुन प्रक्रिया छ काङ्ग्रेस बलियो बनाउने अभियान होइन, गुट बलियो बनाउने अभियान हो। कि मैले तिमीलाई दाइजोमा दिएँ केन्द्रीय सदस्य, मैले दाइजोमा तिमीलाई 1000, 2000, 5000 क्रियाशील सदस्य दिएँ, त्यस कारण तिमी मसँग हुनुपर्छ। भनेपछि त तपाईँको अहिलेको किनकि काङ्ग्रेस बलियो त काङ्ग्रेसको नीति सिद्धान्त र व्यवहारले हुने हो नि। जनतामा अहिले जस्तै हाम्रो सरकार छ, जनतामा डेलिभरी हुने हो नि। हामी स्वच्छ शासन दिन्छौँ, पारदर्शी शासन दिन्छौँ, जनतामा हामी डेलिभरी दिन्छौँ। हामी भ्रष्टाचारलाई कुनै पनि निकायमा ठाउँ रहन दिन्न। त्यो कुरा चुस्त दुरुस्त शासन व्यवस्था हुन्छ। यो देशको त सबभन्दा अहम सवाल छ कि 80% साधारण खर्च हुने बजेटको, 20% विकास खर्चमा हुने, त्यो सारा कसरी काङ्ग्रेसले समाधान गर्छ? त्यसको रोडम्याप चाहियो कि चाहिएन? म सरकारको बारेमा जान्छु, म क्रियाशील सदस्य सकौँ। क्रियाशील सदस्यको विवादमा तपाईँले नेतृत्वभन्दा पदाधिकारीहरूलाई भनिरहनु भएको छ अथवा तपाईँको सभापति नै यसमा चाहिँ लाग्नु भएको छ भनेर भन्ने तपाईँले भन्दा? होइन, अब जे भए पनि दायित्वबाट त सभापतिजीलाई पन्छन मिल्दैन नि। आखिर अन्तिम टाउको त उहाँ नै हो नि, अन्तिम निर्णयकर्ता त उहाँ नै हो नि। तर तपाईँ त विभिन्न गुटले गरिरहेछ भन्नुभएको छ नि। अन्त गुटले गरिरहेछ, तर सभापतिजीलाई त्यस्तोमा इन्टरफेन गर्नु पर्यो नि। मेरो भनाइ त त्यो, त्यस कारण म सभापतिजीको हातमा राजीनामा दिएँ। किनभने पार्टीको सभापति सिङ्गो नेपाली काङ्ग्रेसको सभापति बन्न पर्नुपर्छ। मेचीदेखि महाकाली, हिमालदेखि पहाडदेखि तराईको सम्पूर्ण नेपाली काङ्ग्रेसको कार्यकर्ताको नेता बन्न सक्नुपर्छ। कुनै गुटको नेता बन्न काङ्ग्रेसको सभापतिलाई सुहाउँदैन। तपाईँ सभापति गुटको नेता हो त्यसभए? त्यो त काम कारबाहीले मैले भने होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले भनिरहेछ, मैले त भने होइन। तपाईँलाई के लाग्छ? म नेपाली काङ्ग्रेसको कार्यकर्ताको रायसँग सहमत हुन्छु। यसलाई चिर्ने तपाईँसँग कुनै बाटोहरू रहेन अथवा तपाईँ चाहिँ त्यो बाहेक अरू कुनै गुटहरू रहेन? होइन, म गुटमा लाग्दैन, म नेपाली काङ्ग्रेसमा लागेको व्यक्ति हो। म नेपाली काङ्ग्रेसको सिद्धान्त र निष्ठाबाट प्रभावित भएर, बिपी कोइरालाको जीवन दर्शनबाट प्रभावित भएर आएको हो। मधेसका नेता महेन्द्र नारायण निधि, शेख इद्रिस, रामनारायण मिश्र अनि महेश्वर सिंह, उहाँहरूसँग प्रभावित भएर लागेको हो। हामी त्यस्ता व्यक्तिलाई आदर गर्छौँ जो आदर्श र निष्ठा र सदाचारले राजनीति गर्छ। मेरो भनाइ के हो भने कि राजनीति नीति बनाउने काम हो, नेतृत्व दिने काम हो, देश बनाउने काम हो। नीति बनाउन मान्छे इमान्दार सक्षम पनि हुनुपर्छ, इमान्दार पनि हुनुपर्छ, उसको व्यवहार पनि सदाचारमा हुनुपर्छ। किनकि समाजलाई तपाईँले देशको अगुवा मैले भनेको यत्रा नेताहरूको नाम सम्झँदा यति धेरै सिद्धान्तको कुरा गर्दा तपाईँको पार्टी अहिले ट्र्याकमा त छ भन्ने लाग्दैन नि त? त्यसमा लागेको भए अस्ति भर्खर हाम्रा आदरणीय उपसभापति जानुभएको थियो महेश्वर सिंहजीको स्मृतिमा प्रतिमाको अनावरण गर्न। यदि साँच्चै महेश्वर सिंहजी आज जिउँदो भएको भए उहाँ पनि शर्मिन्दा हुन्थ्यो। उहाँलाई मैले 2-4 चोटि मन्त्री हुँदाखेरि भेटेका थिएँ। उहाँ सिम्पल एउटा कुर्ता धोती लगाउने मान्छे हुनुहुन्थ्यो।
उहाँ एउटा धनी परिवारको भए पनि सादगी जिन्दगी बाँचे हुनुहुन्थ्यो र कुनै पनि नातावाद कृपावाद गर्नु भएन। आज पनि उहाँको छोरा प्रोफेसनल मान्छे हो, डाक्टर लक्ष्मीनारायण जो क्यान्सर हस्पिटलमा डाक्टर थियो, अहिले त सायद त्यहाँबाट रिटायर भइसक्यो। तर उहाँले कसैले आफ्नो नाता गोतालाई राजनीतिमा बढाउन चाहनु भएन। तर उहाँको अनावरण जाँदाखेरि 85वटा गाडी लिएर गएर हजारौँ माला जिउमा फाल्ने जुन यो अभियान छ, यो त दक्षिण साउथ इन्डियन फिल्म जस्तै हो, या 15-20 वर्ष पहिलाको बिहार जस्तै हो। बिहारमा के हुन्थ्यो भने त्यहाँका जति बदनाम ब्याकग्राउन्डको नेताहरू के गर्नुहुन्थ्यो भने एकचोटिमा 100वटा 50वटा स्कर्पियो या गाडीको लाइन लगाउने। त्यो त कार्यकर्ताले एक्सेप्टेबल होला। कार्यकर्ता थिएन नि, कार्यकर्तासँग गाडी हुँदैन। एउटा शिवजी के भन्नु भने कतिजना कार्यकर्तासँग पराडो छ मलाई बताउनु न। त्यहाँ टोयोटा कम्पनीको गाडीहरू थियो। म पनि सांसद चिन्चुरीमा, मसँग त छैन पराडो। त त्यो कस्ता तहको कार्यकर्ता त मलाई बताउनु न। त्यो कार्यकर्ता हो कि तस्कर हो कि दलाल हो कि ठेकेदार हो कि निर्माण व्यवसायी हो कि दारू फ्याक्ट्रीवाला, त्यो क्लियर हुनु पऱ्यो नि। तपाईँले लाखौँ जनता जम्मा गरे मलाई आपत्ति हुन्थेन। चप्पल लगाएको निमुखा जनता जम्मा भए पनि हुन्थ्यो। त्यसले काङ्ग्रेसको साख बढ्थ्यो। काङ्ग्रेसको जनता, काङ्ग्रेस त जनजनको काङ्ग्रेस हुनुपर्ने नि। मैले बारम्बार भनिरहेको छु कि काङ्ग्रेस मात्र हुने खानेको हुने हो कि हुँदा खानेको पनि काङ्ग्रेस प्रतिनिधित्व गर्नु पर्यो। देशको सङ्ख्यामा यसको आर्थिक सर्वेक्षण गरौँ न, देशको डेमोग्राफीको संरक्षण गरौँ न। यहाँ गरिबोको सङ्ख्या बढी छ कि हुने खानेको धनीहरूको सङ्ख्या बढी छ? भनेपछि त्यो पार्टी सभा के अरे पार्टीको उपसभापतिको चाहिँ जुन लावा लस्कर थियो अथवा त्यो चाहिँ स्वागत थियो, त्यो प्रायोजित थियो, निर्देशित थियो। उपसभापतिबाट 8 जिल्लाको जम्मै व्यापारीलाई निर्देशन गर्नुभएको थियो कि तपाईँहरू आफ्नो आफ्नो गाडी लिएर आउने। यो त भएन नि। कुन केकालाई हो त? त्यो केकालाई गरेको? रवाफ देखाउनलाई। त्यसबाट के हुन्छ? जनतामा जनप्रिय भयो भने चुनाव जितिन्छ। के उहाँ त चुनाव लड्नुभएको थियो? यस्ता गतिविधिले चुनाव हार्ने सम्भावना बढ्छ नि। त्यसको परिणाम त उहाँ आफै भोग्नु भएको छ नि। जनतामा त एकदम जनस्तरमा एउटा साधारण व्यक्ति भएर जान्छ। उहाँले देखाएको रवाफ तपाईँलाई हो अथवा सभापतिलाई हो अथवा चाहिँ के अरे प्रतिपक्षीलाई हो? त्यो हाम्रो सभापतिलाई देखाउनु भएको छ, मलाई देखाउनु भएको छैन। मेरो त उहाँको सँग कुनै कम्पिटिसनै छैन। तर म यस्ता विचारको अनुसरण गर्न सक्दैन, यस्ता प्रवृत्तिलाई म स्वीकार गर्न सक्दैन। तर अमरेशजी तपाईँले पनि त तराईको प्रतिनिधित्व गर्न सक्नु भएको छैन। तराई गर्छु, तर मैले त्यस्तो लावा लस्कर कहिले देखाउनुहोस्। म तपाईँलाई खुला आमन्त्रण गर्छु कि तपाईँ मेरो जहिले पनि कार्यक्रम हुन्छ क्षेत्रमा चाहिँ अन्य जिल्लामा मेरो भिडियो बजाइदिनुहोस् तपाईँ आफ्नो टेलिभिजनमा हेरिदिनुहोस् कि कहाँ हामी 10वटा पनि गाडी राख्यौँ। त्यहाँ 85वटा गाडी छ, गर्नुहोस् तपाईँ। तपाईँसँग आग्रह छ कि धेरै चासो किन भयो? गाडीको सङ्ख्या किन होइन, मान्छे किन भने कि यो हाम्रो पार्टी जीवनसँग जोडिएको हो। पार्टीमा सदाचार हुने कि नहुने, पार्टी पद्धति जनतासँग जुड्ने कि नजुड्ने, अहम प्रश्न यो छ। प्रश्न हाम्रो उपसभापतिजीको होइन, प्रश्न नेपाली कङ्ग्रेसको छ। सिङ्गो नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको व्यवहार कस्तो हुनुपर्छ देशको जनताको अगाडि, नेपाली कङ्ग्रेस कस्तो पद्धति अनुसरण गर्न चाहन्छ र कस्तो पद्धति स्थापित गर्न चाहन्छ, प्रश्न त्यहाँ छ। प्रश्न व्यक्तिको हुँदै होइन। नेपाली कङ्ग्रेसको प्रोग्राम थियो, त्यसलाई हरेक बुद्धिजीवीले उसलाई ठडाइरहेछ। तपाईँ जानुभयो कि भएन? म त्यस्ता प्रोग्राममा गएन। म त्यस्ता प्रोग्रामलाई टाढाबाटै हात जोडेर नमस्कार गर्छु, प्रणाम गर्छु। म जनताको छोरो हो। म जनताको बिचमा आफूलाई सम्मानित ठान्छु। म जनप्रतिनिधि हो। तपाईँको यो सबै कुरा सुन्दा कहीँ न कहीँ 2 नम्बर प्रदेशमा उपसभापतिले क्रियाशीलमा बढी खेल्नुभयो भनेर भन्ने हो तपाईँको आशय? समाजको नाम 2 नम्बर प्रदेशको त के भने 2 नम्बर प्रदेशमा त काङ्ग्रेसलाई उठीबास लागेको छ नि। उहाँको त के छ भने जो उहाँको यसमा हुन्छ, जो उहाँको वरिपरि हुनसक्छ, त्यो मात्र काङ्ग्रेसमा बाँच्ने जुन अधिकार उहाँ दिन खोज्नु भएको छ, त्यसको हामी त्यो स्वीकार हामी गर्न सक्दैनौँ। अप्रिय नमान्ने हो भने मान्छेले अहिले काङ्ग्रेसका केही मान्छेहरूले भन्ने गरेका छन् अमरेशजीलाई ओडाबाटै जिल्लाबाटै आउन नदिने चाहिँ तयारी छ भनेर भन्छन्। होइन, कसैले त्यस्तो तयारी गर्ने बित्तिकै नेपाली काङ्ग्रेसको कार्यकर्तामाथि मेरो पुरा विश्वास छ। उहाँले एउटा दारू फ्याक्ट्रीवाला, एउटा गिटी क्रसरवाला लगाउनु भएको छ, त त्यसले कहीँ फरक पर्दैन। एउटा कुरा के भने मेरो यो सैद्धान्तिक लडाइँ हो। म सिद्धान्त र निष्ठामा विश्वास गर्छु र नेपाली जनता र नेपाली काङ्ग्रेसको कार्यकर्तामाथि पूर्ण विश्वास र भरोसा छ। त्यो भरोसाको साथ राजनीति गर्छु र त्यो भरोसामा म खरा उत्रिएको छु
र जनताले पनि मलाई सही रूपले त्यस कारणले यस्तो खडेरीमा पनि निर्वाचित गरेर पठाएछ र म तपाईँलाई तपाईँको माध्यमबाट भन्छु नेपाली काङ्ग्रेसको कार्यकर्ताले पनि मलाई निर्वाचित गरेर पठाउँछ। म कुनै टिके प्रथाबाट आएको होइन। तर तपाईँको राजनीतिक इन्ट्रीका बारेमा त तपाईँले स्वीकार गरेको पनि नगरे पनि बाटो गलत बाटोबाट छिरेको चर्चा गर्छ नि। होइन, त्यो गलत एउटा कुरा के भने तपाईँ पत्रकार हुनुहुन्छ। म 54 सालमा नेपाली काङ्ग्रेसबाट गोर्खापत्र बोर्डको डाइरेक्टर थिएँ। महन्त ठाकुर सञ्चार मन्त्री थियो। गुरु जयप्रकाश गुप्ताजी जुन बेला राज्य मन्त्री हुनुहुन्थ्यो, म एकाडेमिक मान्छे थिएँ, म पढाइ लेखाइ गर्दै थिएँ। तर शान्ति प्रक्रिया मेरो भूमिकालाई कसैले नजरअन्दाज गर्न सक्दैन। शान्ति प्रक्रियाको भूमिका र त्यो बेलादेखि म डाइरेक्टै कहिले पनि समानुपातिकतिर लागेको छैन। प्रत्यक्ष निर्वाचनमा 3टी लडेको, 64, 70 र 74। यदि म गलत प्रक्रियाबाट आएको भए जनतामा जान्थिनँ। म जहिले पनि चोर बाटो खोज्थेँ। चोर बाटो भनेको समानुपातिक हो। हाम्रै अनि मधेसबाट 3 चोटि समानुपातिक एउटी व्यक्तिलाई त दिएको छ नि, त म त समानुपातिक बाटो त अङ्गीकार गरिनँ नि। तर पछिल्लो यो अदालतको फैसला पछाडि हजुर को राजनीतिक यात्रा हजुर अलि फरक भयो होइन मुलुकको। हो। तपाईँ क्रियाशील हुँदै सांसद अमृत सिंहले राजनीतिमा सांसद पदबाट राजीनामा दियो भन्ने विषय पनि चर्चामा रह्यो र तपाईँलाई हेर्दा कहिलेकाहीँ अघि नै मैले पनि भने तपाईँ नेपालको पोलिटिक्समा इन्डियाको रोल, चाइनाका रोलका बारेमा बेला बखत तपाईँ टिप्पणी पनि गर्ने गर्नुहुन्छ, अलिअलि अध्ययन पनि गर्नुभएको छ, त्यस कारणले तपाईँलाई जानकार पनि भन्छ। यो यति बेला चाहिँ यो खेलमा इन्डिया चाइनाको खेलमा कहीँ तपाईँ फस्नु भएको छ राजीनामासम्म पुग्दा? होइन, यसमा कुनै इन्डिया र चाइना कुनै सरोकार नै छैन। यो त नितान्त काङ्ग्रेसको आन्तरिक जीवनको कुरा हो। काङ्ग्रेसमा पद्धति र विधि विधानको कुरा हो। काङ्ग्रेस आउने महाधिवेशनमा कस्ता नीति हुनु पर्यो, कस्ता नेतृत्व हुनु पर्यो, कस्ता हाम्रो जीवन प्रणाली काङ्ग्रेसका नेताहरूको हुनु पर्यो, त्यसको सँग जोडिएको कुरा हो। काङ्ग्रेसको कार्यकर्ताको सम्मान कसरी कायम गर्ने त्योसँग जोडिएको कुरा हो। काङ्ग्रेस कसरी जनजनको काङ्ग्रेस हुने, काङ्ग्रेस कसरी मधेसमा बलियो हुने त्यसको सवालको कुरा हो। त्यस कारणले काङ्ग्रेस कसरी युवाको पार्टी हुन सक्ने, काङ्ग्रेस कसरी जनजातिको पार्टी हुन सक्ने, काङ्ग्रेस कसरी दलितको पार्टी हुन सक्ने, जसरी अस्ति नै गण्डकी प्रदेशमा जुन तरिकाले दलितलाई अपमानित गरियो, त्यसले के दलितसँग जोड्ने मौका दिन्छ काङ्ग्रेसले? जुन तरिकाले 2 नम्बर प्रदेशमा दलित, महिला, मुस्लिम, थारू कसैलाई मन्त्री बन्न दिएन कि त्यसले अनि काङ्ग्रेस बलियो हुन्छ? प्रश्न त्यहाँ छ। कसले दिएन? नेतृत्वले दिएन। के मैले निर्णय गरेको? तर निर्णय भएको त्यो निर्णय गलत हो। त्यो गलत निर्णयलाई गलत भन्ने साहस राख्नुपर्छ हरेक इमान जिमान बचेको कार्यकर्ताले। म जमिर बेचेर राजनीति गर्न आएको होइन। म इमानको साथ राजनीति गर्न आएको हो, सिद्धान्त र निष्ठाको राजनीति गर्न आएको, देश र जनताको पक्षमा राजनीति गर्न आएको, पार्टीको पक्षमा। तपाईँलाई 2 नम्बर प्रदेशमा तपाईँले भने जस्तो प्रतिनिधित्व हुने गरी सरकार बनाउनु को तयार भएन? त्यो त त्यहाँ 3 जना हाम्रो उपसभापतिजीले मन्त्री बनाउनु भएको छ। दुईटाको ब्याकग्राउन्ड पनि बुझ्दा हुन्छ कस्तो छ। कहिलेदेखि काङ्ग्रेसमा लागेको छ, काङ्ग्रेसको सिद्धान्त र निष्ठा उसलाई थाहा पनि छ कि, काङ्ग्रेसको सिद्धान्त के, इभन बिपीको बारेमा पनि केही थाहा छ कि? ती मान्छे राजनीतिमा क्रियाशील रहँदा तपाईँको रोल रहेन? तपाईँले पार्टीमा भन्नु भएन? अब त्यो कुरा इन्टरभेन्सन नभएपछि त इन्टरभेन्सनको लागि त मैले यो मुद्दा उठाइदिएको नि। मात्र क्रियाशीलसँग जोडिएको सवाल होइन। तपाईँले संसदीय दलको नेतालाई मन्त्री बनाइदिनु भयो, त्यो के मेसेज दिन खोज्नु कि काङ्ग्रेस द्वयम दर्जाको पार्टी हो? संसदीय दलको नेता जहिले पनि मुख्यमन्त्रीको उम्मेदवार हुन्छ प्रदेशको, जसरी केन्द्रको संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेदवार हुन्छ। त्यो कुनै पार्टीको सरकारमा मन्त्री बन्न जाँदैन। तर 2 नम्बर प्रदेशमा त्यो पनि भन्नु, कर्णाली प्रदेशमा त आखिर जीवनसाई संसदीय दलको नेता हो, तर उहाँ सरकारमा त जानु भएन नि। आफू अलग बसेर सरकारभन्दा पार्टीको साथीलाई पठाउनु भयो। त 2 नम्बर प्रदेशमा के गलत निर्णय भयो कि संसदीय दलको नेता जो पार्टीले मौका पाउने बित्तिकै मुख्यमन्त्री बन्न सक्थ्यो, त्यसलाई मुख्यमन्त्रीको सबअर्डिनेटको रूपमा मन्त्री पठाइयो। 2 नम्बरको जुन विविधता छ, त्यहाँ थारू छ, मुस्लिम छ, महिला छ, दलित छ, पहाडी समुदाय छ, सबैलाई बाइपास गरिदिने कि जोसँग व्यापार हुने त्यो मात्र मन्त्री बन्न पाउने, जोसँग 2 नम्बरको पैसा आउने त्यो मात्र मन्त्री बन्न पाउने? यो कस्ता पद्धतिको निर्माण हुन्छ? यो पद्धतिमाथि मेरो प्रश्न हो, व्यक्तिमाथि मेरो प्रश्न होइन। भनेपछि 2 नम्बर प्रदेशमा पैसा प्रायोरिटीमा पर्यो। हो। 4मा
4मा पनि त के प्रायोरिटी पर्यो त्यो त सबै जग जाहिर छ नि। मैले भन्नुपर्छ, सबै कुरा मैले भन्नुपर्छ भने तपाईँ जस्तो यत्रो अनि एक्सपिरियन्स आम जनताले थाहा पाउनु पर्यो केले प्रायोरिटी पायो, किन बनेनन् दोबाटे मन्त्री भन्ने कुरा भनिदिनु पर्यो नि तपाईँ जतिको मान्छेले। त्यो त बच्चा बच्चा भनिरहेछ। हाम्रो त महामन्त्रीले क्षमा याचना माग्नु भएको छ। योभन्दा बढी मैले भन्नुपर्छ, त्योभन्दा बढी मेसेज गएन। तमाम नेताहरू ट्विट गर्छ, शेखर कोइरालादेखि लिएर सबै भन्छ कि आखिर तपाईँले एउटा दलितलाई कहिलेसम्म अपमान गरेर राजनीतिमा सफल हुनुहुन्छ? देशको संविधानलाई पालन गर्नुहोस्। संविधान समावेशी छ, देशको जुन डाइभर्सिटी छ त्यसलाई, धन बलको बलमा मात्र राजनीति हुने। तपाईँले भन्दा त काङ्ग्रेस पुरै धनबलमा चलिरहेछ त्यसले। अहिले त त्यही हो नि। अहिले काङ्ग्रेस दुई बाटोमा छ। काङ्ग्रेसी कार्यकर्ता सिद्धान्त निष्ठाको तर्फ जाने हो काङ्ग्रेस पार्टी यो 14औं महाधिवेशनमै, वा व्यापारीहरू, अवैध सम्पत्ति कमाउनेहरू, गलत तरिका से पैसा कमाउनेहरूको हातको कब्जामा जाने हो। यो दुईटाको बिचमा द्वन्द्व चलिरहेछ। म सत्यनिष्ठा र पार्टीको सिद्धान्त, समावेशी चरित्र, नेपालको संविधान, नेपालको जुन भूगोल र यहाँको जुन जनसङ्ख्याको बनोट छ त्यो अनुसार काङ्ग्रेसले निर्णय अगाडि बढ्नु। तपाईँ जतिको स्पष्ट वक्ताले भन्नुहोस् त, यो पैसा र बलको चाहिँ नेतृत्व कसले गरिरहेछ काङ्ग्रेसमा र निष्ठाको नेतृत्व कसले गरिरहेछ भनेर बुझ्ने हो आम जनताले। आम जनताले लाई बुझाउने बेला महाधिवेशनको पूर्व सन्ध्यामा म भन्छु। अहिले केही किन महाधिवेशन अहिले सुरु नै भएको छैन, त्यस कारणले अहिले विवाद त्यो बाहिर नराखौँ। तर म तपाईँलाई आग्रह गर्छु, एक दिन मलाई मौका दिनुहोस्। महाधिवेशन नजिक आउँदाखेरि पुरै श्वेतपत्रमा म त्यसमा काम गर्दैछु, म लेख्दैछु। किन म एउटा पढेको मान्छे त मैले त अनि आफ्नो पार्टीको कार्यकर्ताको अगाडि र सम्पूर्ण देशको सामु श्वेतपत्र जारी गर्छु कि काङ्ग्रेसमा अहिले कस्ता तत्त्व हाबी छन् र कस्ता काङ्ग्रेस हुनुपर्छ। बीपी कोइरालाको परिकल्पना गरेको, कृष्णप्रसाद भट्टराई गणेश मानसिंहको परिकल्पना गरेको काङ्ग्रेस कस्तो थियो र अहिलेको काङ्ग्रेसको हकीकत कस्तो छ, अहिले काङ्ग्रेस कुन बाटोमा गइरहेछ, त्यसको हामी अगाडि बढाउन चाहन्छौँ। काङ्ग्रेस बीपी कोइरालाले बनाएको र बीपीले निर्माण गरेको र गिरिजाप्रसाद कोइराला, सुवर्ण, गणेशमानजी, किशुनजी, सुशील कोइरालाहरूले मलजल गरेको पार्टीको उद्देश्यको बाटोमा तपाईँको पार्टी सभापति हुनुहुन्न। यदि उहाँ जिउँदो भएको भए उहाँ दुःखी हुनुहुन्थ्यो, रुनुहुन्थ्यो। बीपी, सुवर्ण, शमशेर, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई यस्ता पार्टीको परिकल्पना गरिन्। तर बीपी कोइरालाले यस्ता फोरकास्ट गरेका थियो, एक दिन काङ्ग्रेस शुक्लो मुक्लोको हातमा जान्छ र फेरि काङ्ग्रेसभित्रै एउटा विद्रोहको बाटो हुन्छ। त्यही बीपीलाई सम्झेर बीपी स्मृति दिवसमै तपाईँले भन्नुहुन्छ मन्त्रीको बाटो, म तपाईँलाई अलिकति त्यहाँ लग्न खोज्दैछु। बीपीलाई सम्झिँदै, बीपीको कोटलाई सम्झिँदै कि ठक्कै यही बेला भुवा विद्रोह गर्नुपर्छ र त्यसै कारण बीपी स्मृति दिवसकै दिन नै मैले विद्रोह गरेकै। भनेपछि काङ्ग्रेसभित्रको अब विद्रोहको बाटो हो तपाईँको बाटो। विद्रोह नि काङ्ग्रेसलाई ट्र्याकमा लाउनु पऱ्यो नि, सिद्धान्त र निष्ठामा लाउनु पऱ्यो नि, जनजनको काङ्ग्रेस बनाउनु पऱ्यो नि। बलियो काङ्ग्रेस मात्रै देशको लोकतन्त्र बचाउन सक्छ। निष्ठावान काङ्ग्रेस, क्षमतावान काङ्ग्रेस, सदाचार काङ्ग्रेसी नेतृत्व मात्रै अनि जनताको विश्वास लिन सक्छ। तर काङ्ग्रेसको सत्ता, पावर सबै तपाईँले भनेको जै गरेर अर्कै बाटोमा छ, तपाईँले कसरी सक्नुहुन्छ त्यो लडाइँ लड्न? यही कुरा अङ्ग्रेजको विरुद्धमा लड्दाखेरि धेरै युरोपियन र ब्रिटिसहरूले के भन्थ्यो, एउटा धोती लगाउने मान्छेले कसरी सक्छ, एउटा लङ्गौटी लगाउने मान्छे कसरी सक्छ? महात्मा गान्धी एउटा लङ्गौटी लगाउने मान्छे थियो नि। तपाईँले कुर्ता पाइजामाको पनि या कुर्ता धोतीको पनि तपाईँ फोटो कहीँ देख्नु हुन्न। एउटै धोती आधा लपेट्ने आधा ओढ्ने। उहाँले सत्य र हिंसाबाट ब्रिटिस जस्तो त्यत्रो साम्राज्य, त्यत्रो मसिन गनदेखि लिएर, तोपदेखि लिएर, सुट टाईदेखि लिएर, अनि त्यो बग्गीदेखि लिएर, मोटर बग्गीदेखि लिएर उनीहरूको आफ्नै एउटा सांस्कृतिक त्यो समाप्त भयो कि भएन? म त गान्धीबाट सिकेको छु नि। म सत्यनिष्ठाको लडाइँ लड्छु, अविचलित रूपले लड्छु, परिणामको म चिन्ता गर्दिनँ। म एउटै शास्त्र पढ्छु, गीता पढ्छु। म आफ्नो कर्म गर्ने हो। म नेपाली जनतालाई, नेपाली काङ्ग्रेसको इतिहासमा कि पार्टीमा पनि निष्ठावान कार्यकर्ता रहन्छन् र समय समय जरुरी पऱ्यो भने आवाज पनि उठाउँछन् विकृति विसङ्गतिको विरुद्धमा। तपाईँले भने जस्तै बीपीले कल्पना गरेको कुनै बेला सुकिला मुकिलाहरूको पार्टी हुन्छ काङ्ग्रेस भनेको, यो दशक अथवा यो बेला त्यही बाटो हो, त्यही पोइन्टमा छ अहिले। र अब काङ्ग्रेस कार्यकर्ता जो सही जेन्युन कार्यकर्ता छ
उसको विद्रोह गर्ने समय आइसक्यो, त्यो बारेमा बोल्न समय आइसक्यो। त्यो त मैले दबिएको काङ्ग्रेसको, निष्ठावान काङ्ग्रेसको, सदाचारी काङ्ग्रेसको, इमान्दार कार्यकर्ताको प्रतिनिधित्व मात्र गरेको मैले। प्रतिनिधित्व मात्रै गर्नुहुन्छ अथवा यो विद्रोहको नेतृत्व पनि गर्नुहुन्छ? प्रतिनिधित्व भनेकै त नेतृत्व नि। जसरी म जनताको प्रतिनिधित्व गरिरहेको छु त म जनताको नेतृत्व गरे होइन। प्रतिनिधित्व र नेतृत्व एउटै कुरा हो नि। प्रतिनिधित्व गर्नेले त नेतृत्व गर्छ नि। म त्यो विचारको प्रतिनिधित्व गरेपछि त स्वाभाविक छ कि त्यसको लागि म अगाडि बढ्छु। भोलि यही सुकिला मुकिलाहरूको ग्रुपमा गुटमा छ अमरेश सिंह भनेर कसैले भन्यो भने? म त्यसो गर्दैन। अमरेश सिंहलाई त्यो लान्छना लगाउन सक्दैन। यदि अमरेश सिंह त्यस्तो भएको भए अमरेश सिंह पार्टीमा धेरै माथि गइसकेका हुन्थ्यो। म पार्टीभित्र सङ्घर्ष गरिरहेको छु, गरिरहन्छु। मलाई त्यसमा आत्मसन्तुष्टि हुन्छ। जसरी तुलसीदासले रामचरितमानसको रचना गर्यो, उसलाई सोध्यो यो किन रामको सीताको यत्रो गुणगान गर्नुभयो? उसले के भनेको छ तुलसीदासले कि स्वान्त सुखाए, म आफ्नो आत्माको सन्तुष्टिको लागि पार्टीमा निष्ठा, सिद्धान्त, पद्धति, समावेशिता र जनजनको काङ्ग्रेस कसरी बन्ने त्यसको लागि लडेछु। यसमा मेरो आत्मसन्तुष्टि हुन्छ। तपाईँले अघि उठाएको एउटा विषय छ, म 3 पटकसम्म जनताबाट अनुमोदित भएर संसदमा आएँ, संविधान सभा आएँ, संसदमा आएँ हो, म मन्त्री बनिनँ। के हो त यसको कारण? हामी मन्त्री बन्नलाई फिट छैन। के कारणले? किनकि जुन चाकरी सिस्टमबाट मन्त्री बन्ने, मन्त्रीको लागि जुन योग्यता छ त्यसको लागि अयोग्य छौँ हामी। किनकि हामी यसम्यान हुन सक्दैन पढाइको योग्यताले। जनताको प्रतिनिधिअनुसार जनताको आकाङ्क्षाको विपरीत काम गर्न सक्दैन। तपाईँका भोटरहरूको त इच्छा होला नि मेरो मान्ने मन्त्री बनोस् भन्ने, मन्त्री बनाउनका लागि भोट हाले भन्ने होला नि। तपाईँले त उनीहरूको मत प्रतिबन्ध उठाएर होइन। मेरो भोटरले, मेरो जनताले मलाई सांसद बनाउनलाई मत हालेको हो, मन्त्री बनाउनको लागि गएको होइन। र उहाँलाई थाहा छ कि मेरो बाबुबाजेको सम्पत्ति त म अस्पतालमा दिन खोजिरहेको छु। एउटा धुलीखेलको ब्रान्च हस्पिटल लगाएको छु, त्यहाँ कम्युनिटी हस्पिटल छ। मलाई धन सम्पत्ति पदको चाहना भएर राजनीतिमा आएको होइन। राजनीति यस्ता माध्यम किसिमबाट ठुलो जनसरकारको कुरा, देश र जनतालाई केही गर्न सकिन्छ कि त्यसमा केही कन्ट्रिब्युट गर्नको लागि आएको। न त म कहीँ कन्सल्टेन्सी गर्न सक्थेँ, पिएचडी गरेको मान्छे, म कुनै विदेशमा गएर सेटल हुन सक्थेँ। यो गाउँ गाउँ जनताको बिचमा धुलो खाने, जनताको हरेक जन आवाजलाई सुन्ने तिर म लाग्थेन। तपाईँको यो भावनालाई अब जनताले कदर गर्ला नि? यति बेला तपाईँको निर्वाचन क्षेत्रमा त प्रदेशको झन्डा हालेको गाडी दौडिरहेछ। होइन, प्रदेशको झन्डा हालेर अथवा केन्द्रको झन्डा हालेर गरोस्, त्यसले मलाई खासै फरक पर्दैन। फरक पर्छ भन्छन्? पर्दैन, परिणामले देखाउँछ। म तपाईँलाई अहिले पनि बडा अस्पष्टताको साथ भन्न चाहन्छु र बडा दृढताको साथ भन्न चाहन्छु, मेरो क्षेत्रको जनता साह्रै सजग छ। म तपाईँको माध्यमबाट जो उत्कृष्ट काम गरोस्, जनता उसलाई चुनोस्, मलाई कुनै आपत्ति छैन। अहिलेसम्म जनतामा म उत्कृष्ट काम गर्दै आएको छु र भोलिको दिनमा पनि गर्छु। यो मेरो आफ्नो कमिटमेन्ट हो। तपाईँले भने जस्तो प्रदेश नम्बर 2 को चाहिँ मन्त्रीमण्डल बनाउँदा हजुर तपाईँको निर्वाचन क्षेत्रका प्रदेशका मान्यहरूलाई मन्त्री बनाउने विषयमा परामर्श पक्कै भयो होला? छैन, हामीलाई जानकारी पनि छैन। भन्दाखेरि त सभापति भन्छ मलाई पनि जानकारी छैन, तर त्यो मलाई सरकारको विषय भएन। तपाईँको विरुद्धमा शक्ति निर्माण गर्न खोजेको भनेर बुझ्नु भएको छ अरे? होइन, काङ्ग्रेसमा एउटा अहिले होड चलेको छ कि जो बोल्ने खालको छ या इमान्दार निष्ठाको कार्यकर्ता छ त्यसलाई डाँडा कटाइदिने। हामी पनि सोचेका छौँ कि जो यस्ता गलत प्रवृत्ति छ त्यसलाई हामी जनताको अगाडि एक्सपोज गरिदिने। तपाईँ अहिले एक्सपोजको अभियानमा हुनुहुन्छ? हो। जस्तै तपाईँलाई बताउँछु, काङ्ग्रेसको पुरानो इतिहास आफैमा दोहोऱ्याउँछ, म त्यससँग सहमत छु। जब यो पार्टी कृष्ण भट्टराईलाई त्यस्तो दुःख दिन सक्छ, गणेश मानसिकलाई दुःख दिन सक्छ, राम हरिजोशीलाई दुःख दिन सक्छ, म उहाँहरू अग्रणी नेता हुँ, उहाँहरूलाई म आदर गर्छु र उहाँको बाटोमा म जान तयार छु। मान्छे आफै शहीदको बाटोमा त जान्छ नि। त म निष्ठा र काङ्ग्रेसको निष्ठा र सिद्धान्तप्रति अविचलित भएर अगाडि बढ्छु। त्यसबाट हुने मलाई शहादत स्वीकार छ, त्यसबाट हुने जुन नोक्सान त्याग छ। म कुनै व्यापार गर्न राजनीतिमा आएको होइन,
कि तराजु लिएर बसिराख्ने कि कता फाइदा छ कता घाटा छ। म नुक्सान र फाइदाको राजनीति गर्दिनँ। काङ्ग्रेसले त्यो राजनीति गरेको छ। काङ्ग्रेसमा धेरै नेताले त्यस्तो गरेछ, त्यसमा सुधारको आवश्यकता छ। त्यही सुधारको लागि हामी बढिरहेछौँ। हामी राजनीतिको गफ सँगसँगै हामी कार्यक्रमको अन्तिम पार्टतिर छौँ। हजुर यति बेला नेपालमा सरकार नयाँ निर्माण भयो तपाईँको पार्टीको नेतृत्वमा, हजुर होइन? हामी कहाँ विदेशी शक्तिहरूको अलिकति चलखेल हुन्छ भनेर भन्छन्। राम्रै चलखेल भयो यो पटक पनि, स्पष्ट छ, जनताले बुझ्ने। होइन, किनभने तपाईँसँग कुरा मैले कुरा गर्दा मान्छेले एउटा कुरा के भने मैले प्रष्ट रूपले भनिरहेको छु कि 3टा देशको प्रभाव नेपालमा छन्। अमेरिका, भारत, चीन, तिनटैको छन्। 2टा हाम्रा ठुला छिमेकी छन्, भारत र चीन। अमेरिका एउटा वर्ल्डको सुपर पावर भएको कारणले उसको प्रभाव स्वाभाविक रूपमा संसारमा सबै ठाउँमा छन्। यो प्रभावबाट नेपालको राजनीति पनि अछुतो छ, यो मलाई लाग्दैन। यति मात्र भन्न चाहन्छु। हरेक राजनीतिक घटनामा, आन्तरिक राजनीतिक घटनाक्रममा कुनै न कुनै रूपमा उहाँहरूको प्रभाव। शक्ति केन्द्रको हारजितको कुरा चल्छ क्या हामी कहाँ? यो पटक शक्ति केन्द्र छिमेकी देशहरूको भन्दा अलिक समुद्र पारतिरको शक्ति केन्द्रले जित्यो भन्ने हल्ला गरेका छन्। त्यो सत्य हो? अब त्यो आउँदो समयमा थाहा हुन्छ। किन यो बन्दसँग थाहा भएन? अहिले बनेर त्यति हुँदैन, केही दिन चलेपछि मात्र थाहा हुन्छ नि। सुरुमा त 1 करोड माथि जसले पनि आरोप प्रत्यारोप लगाउन सक्छ, तर समय यस्ता चिज यो खेलमा भएको खेलमा तपाईँले बुझेको के भनिदिनुहोस् न त। एउटा कुरा के भने विगतको व्यथिति त थियो। एउटा कुरा के भने म एमालेको केही नेताको कुरा सहमत छैन। यो जनादेश नै हो, यो परमादेश होइन। किन 149 जना या 146 जना हामी सशरीर अदालतमा शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाऊँ भनिसकेपछि त्यो जनादेश हो। किन हामी जनादेशबाट आएको हो। सांसद हामी जनादेशबाट आएको, परमादेशबाट आएको होइन। किन हामी जनप्रतिनिधि हो। त्यति होइन, परमादेश किन भनिँदैन भने कि जति हामी कमिटी गएर थियो त्योभन्दा बढी विश्वासको मत संसदमा प्रुभ हो। 146 अदालतमा, 149 राष्ट्रपतिज्यूको यहाँ, तर संसदमा कति हाम्रो प्रधानमन्त्रीले पाउनुभयो? 165। यसको अर्थ के भने यो जनादेश हो। यो जनादेशको पछाडि को छ त्यो बेग्लै, त्यसको समीक्षाको पाटो पछि होला। तर यो जनादेशलाई तपाईँले अपमानित गर्न पाउनुहुन्न या साइडलाइन गर्न पाउनुहुन्न या अन्डरएस्टिमेट गर्न पाउनुहुन्न। यो जनादेशको सरकार हो, यो जनमतको सरकार हो। तर शक्ति केन्द्रहरू अथवा विदेशी छिमेकी मुलुकहरूले त त्यसलाई त्यसरी स्वीकार गरेको देखिएन। बधाईसम्ममा कन्जुसिया गरे नि त। होइन, विश्वास मत पाएपछि सरकार त वास्तवमा फाइनल विश्वास मत पाएपछि मात्रै हुने। त्यसपछि त मलाई लाग्छ दक्षिण छिमेकी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले नै बधाई दिनुभएको छ हाम्रो प्रधानमन्त्रीले। अहिले अन्तर्राष्ट्रिय पाटोको बारेमा केही कमेन्ट गर्दाखेरि, केही टिप्पणी गर्दाखेरि हतारोको टिप्पणी हुन्छ। समय परिस्थिति अलि परिपक्व भएपछि, अलिकति सरकार अगाडि बढिसकेपछि सरकारको काम कारबाही, सरकारको कम्पोजिसन, यिनीहरूको कुराबाट मात्र पछि यसमा टिका टिप्पणी गर्न सकिन्छ। यसलाई हामी नजिकबाट निहालिराखेका छौँ। केही कुरा देखिरहे पनि अहिले बोल्ने अवस्था के छैन कि अपरिपक्व हुन्छ। कुनै कमेन्ट टु अर्ली गर्नु हुँदैन। तर तपाईँलाई कहिलेकाहीँ भन्ने गरिन्छ, मान्छेहरूले भन्छन् उहाँले इन्डियासँग नजिक पनि हुनुहुन्छ भनेर भन्ने टिप्पणी पनि गर्छन्। तर यसपटकको सरकार निर्माण अथवा राजनीतिक ध्रुवीकरण जुन तरिकाले भयो, भारतको रोल राम्रो पनि रहेन र यो सरकारसँग भारत पोजिटिभ पनि रहेन। होइन, यता विगतको दिनमा अहिलेदेखि होइन, खास गरी इन्डियामा नरेन्द्र मोदीजीको सरकार भएपछि आन्तरिक मामलामा हस्तक्षेप नगर्ने उहाँहरूको नीति बन्ने छ। के केपी ओलीजीको सरकार बन्नेमा रोल थियो? थिएन नि। किनकि अहिले उहाँहरू भनेर गर्ने व्यवहार त फरक छ नि त। होइन, एउटा कुरा के भने अहिलेको यताको दिनमा उहाँहरू सरकार बन्ने भत्काउनेमा त्यति मतलब राख्नुहुन्न। उहाँहरूको आफ्नो बायोलेटरल इन्ट्रेस्ट छ। उहाँहरूको जुन वर्ल्डको लार्जर पर्सपेक्टिभमा जुन नेपालसँग चाहना छ, त्यसको छुट्टै एउटा पारामिटर छ। सरकार बनाउने या पार्टीको आन्तरिक जीवनमा हस्तक्षेप गर्ने त्यसमा अहिले उहाँहरूले निरपेक्ष ढङ्गले लाग्नुहुन्छ। तर सडकमा चोकमा होइन, त्यो त हुने टिप्पणीहरू चाहिँ तपाईँले भनेको खालको छैन। होइन, त्यो सडकमा त टिप्पणी के हुन्छ भने पुरानो विरासतलाई त बिर्सिँदैन नि।
अहिले आएको दिनमा अहिलेको भारतले आन्तरिक मामलामा त्यति हस्तक्षेप गरेको म देख्दिनँ। सरकार निर्माण गर्न मन्त्री परिषद बनाउन ढिला किन भइरहेछ? यो एक त 5 दलीय सरकार हो, हरेक दलकोमा गुट हावी छ। मैले बारम्बार भन्छु कि नेपाल आजको दिनमा राजनीतिक दलको कब्जामा छ, दल गुटको कब्जामा छ, दलका नेता गुट माफियाको कब्जामा छ। सबभन्दा कुन भयो? माफिया हो, माथि पावरफुल त ऊ हो नि, उसले गुट कन्ट्रोल गर्छ। गुट कसले गर्छ? पार्टी कन्ट्रोल गर्छ। पार्टी के गर्छ? देश कन्ट्रोल गर्छ। यो चेन नमिलेको कारणले पनि मन्त्री परिषद बन्नमा ढिलाइ भएछ। भनेपछि यो ढिलाइको पछाडि चाहिँ माफियाहरूको इन्ट्रेस्ट पुरा भइरहेको छैन। त्यो पनि हो र साथसाथै गुटगत स्वार्थ मिलिरहेको छैन नि। गुट तपाईँले भने चाहिँ चलाउने माफियाहरू नै नमिलेको भयो नि त, होइन? त्यो त लास्टमा नि, अन्तिम निर्णायक त यिनीहरू नि। दल उसको चङ्गुलबाट निस्कनुपर्छ, गुट निस्कनुपर्छ, यो मेरो मान्यता हो। तर तपाईँको प्रधानमन्त्रीले बनाएको मन्त्री परिषदमा पनि त त्यति राम्रो सकारात्मक टिप्पणीहरू आइरहेको छैन। होइन, अहिले टिप्पणी गर्न हतारो हुन्छ। अहिले टिप्पणी नगरौँ, काम कारबाहीको बेसिसमा 100 दिन पुगेपछि मात्र यसमा टिप्पणी गरौँ। कुनै पनि सरकारलाई मन्त्री नियुक्तिमै पनि त मान्छेहरू यो कार्यदल अथवा शीर्ष नेताहरूको बैठकमा पनि चर्चा भयो, मन्त्री बनाउन हुने नहुने मान्छेका बारेमा टिप्पणी हुन थालिसक्यो। त्यो टिप्पणी स्वाभाविक हो, त्यसलाई स्वाभाविक मानिन्छ। किन राजनीतिको हरेक कुरा लेन्स लगाएर देखिन्छ र त्यो टिप्पणी पार्टीले अन्दरको जीवनमा या जुन 5 दलीय मोर्चा छ त्यसकोमा जुन कमेन्ट आइरहेछ त्यसलाई हामी सकारात्मक लिनुपर्छ। त्यसबाट शिक्षा लिएर हामी यो सरकारलाई कुनै पनि गलत काम गर्न छुट छैन। कुनै पनि अनियमितता, कुनै पनि डेलिभरीमा डिले गर्ने, ढिला सुस्ती, असक्षमता यो सरकारलाई छुट छैन। किन भन्नुहुन्छ? कारण के? विगतको सरकार धेरै असक्षमता प्रदर्शन गरिसकेका छ, जनतामा धेरै निराशा आइसकेका छ। त्यसकारण जनतामा आश जगाउने काम यो सरकारले गर्नैपर्छ। यो हाम्रो मान्यता पनि। तपाईँको मान्यता हुनसक्छ, तर तपाईँले भनेको चाहिँ के अरे ग्राफिक्स तपाईँले बनाएको चाहिँ के अरे संरचनामा त माफिया गुटले चलाएको, पार्टीहरूले होइन तिनीहरूले चलाएको सरकारबाट के आशा गर्नु त? धेरै यसमा पार्टीका निष्ठावान कार्यकर्ता त प्रश्न उठाइराखेका छन्। आज पनि रामचन्द्र दाइको आर्टिकल पनि छ नि, कान्तिपुरमा आर्टिकल छ नि। अब बिस्तारै नेताहरूले मुख खोल्छन्। नेताहरू जो इमान्दार, स्वच्छ, सक्षम नेतृत्व छन् तिनीहरूले अब प्रश्न उठाउन थाल्छन्, पार्टीभित्र पनि पार्टी बाहिर पनि। त्यस कारण कुनै पनि पार्टी पहिलाको परम्परागत ढङ्गले अब चल्दैन। कुनै पनि सरकार पहिलाको परम्परागत ढङ्गले चल्दैन। चल्यो भने असफल हुन्छ। तर अब तपाईँको पार्टीमै केन्द्रित हुन्छ, मसँग समय पनि थोरै छ। सरकार बनाउने विषयमा अरू पार्टीमा पनि गुट होला, अरूका पनि कुरा मिलाउन बाँकी होला, फरक कुरा हो। तर नेपाली काङ्ग्रेस भित्रै पनि सरकार निर्माणका विषयमा प्रधानमन्त्री पार्टी सभापतिले कसैसँग छलफल गर्नु भएन भनेर आइरहेछ। छलफल भइरहेछ, आज पनि मिटिङ छ पार्टीको। क्रियाशीलमा छलफल भइरहेछ रे। क्रियाशीलमा पनि भइरहेछ, यता पनि छलफल हुन्छ। आज हुन्छ? आज हुन्छ। कि गुटका आधारमा प्रधानमन्त्रीले मन्त्रीहरू बनाउनुहुन्छ? त्यही परम्परा छ, तर त्यो परम्परा तोड्नु पर्थ्यो, यो हाम्रो मान्यता हो। परम्परा त त्यही हो, अहिले पनि त्यही होला। मन्त्री बनाउँदा काङ्ग्रेसभित्र कतिवटा गुटबाट मन्त्री बन्छ? 3टा गुट त त्यतिकै देखिन्छ। सभापतिजीको गुट, रामचन्द्र दाई र शशाङ्क डार्साको गुट, सिटवालाजीको गुट। को कति पाउने त्यो हो पछि थाहा हुन्छ। तर यो गुट त विगतमा व्यावहारिक रूपमा त देखिएकै छ नि। व्यावहारिक रूपमा सरकारमा पठाउँदाखेरि आफ्नो मान्छे पठाएकै हो नि। भनेपछि गुटको अनुमोदन अथवा गुट निर्माण गरेपछिको गुट चाहिँ महाधिवेशनमा उम्मेदवार भएपछि मात्रै कायम हुन्छ काङ्ग्रेसमा कि? एउटा कुरा के भने यो गुटगत राजनीतिले काङ्ग्रेस कमजोर भयो, सिद्धान्त र निष्ठा हराउँदै गयो। यसको दुष्परिणामहरू त धेरै छन्। होइन, मैले अहिले त्यहाँ गइनँ। तपाईँले भने जस्तो अहिले 3टा गुटले मात्रै सरकार बनाउने अथवा छलफल हुने, तर काङ्ग्रेसभित्र त हामीले सुनेको सभापतिको लेभलमा उम्मेदवार हुन्छु भन्ने मान्छेहरूको त आफ्नो आफ्नो गुट होला। प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला, उहाँहरूको गुट छैन? होइन, उहाँहरू त अहिले पहिला महाधिवेशनमा भाग उम्मेदवार भइसकेपछि मात्र गुट निर्माण हुन्छ नि। जस्तै पछिल्लो महाधिवेशनमा कृष्णप्रसाद सिटौलाजी महाधिवेशनमा सभापति बन्नुभयो, गुट निर्माण भयो। उम्मेदवारै नभइकन, सभापतिको उम्मेदवार नभइकन गुट कसरी निर्माण हुन्छ? गुट निर्माणको थलो त महाधिवेशन हो नि।
र त्यो पनि पार्टी सभापति महाधिवेशनले गुट अनुमोदन गरिदिनु पर्यो हो हैन? गुटको साइज निर्धारित गरिदिन्छ नि, गुटको भागभण्डाको साइज निर्धारण गरिदिन्छ नि महाधिवेशनले। अन्तिममा यति भन्नुहोस् त, काङ्ग्रेसको महाधिवेशन अब कहिले हुन्छ? अनि तोकियोको तिथिमा हुँदैन यो मलाई लाग्छ। तोकियोको समयमा पूर्व निर्धारित समयमा काङ्ग्रेसको महाधिवेशन हुँदैन। अब कहिले हुन्छ त्यो तपाईँ पदाधिकारीज्यूहरू निर्णय गर्नुहुन्छ त्यसै थाहा। अहिले हुन नसक्नुको पछाडि क्रियाशील सदस्य मात्रै हो, अरू विषय नि? नियत साफ नभएर नीति तबसम्म कार्यान्वयन हुँदैन, नीति ठोस रूपले तब कार्य रूप दिन सक्दैन जबसम्म नियत ठिक हुँदैन। त्यस कारणले कुनै पनि कानुन, संविधान, नीति निर्देशिका, नियमावली त्यति महत्त्वपूर्ण राख्दैन जबसम्म उसको निर्णयकर्ता कार्यान्वयनकर्ता इमान्दार हुँदैन। हाम्रो देशकै परिस्थिति यस्तो बनाएको छ कि एकचोटि पद पाएपछि आजीवन नछोड्ने, पशुपति आर्यघाटसम्म त्यो पद लिएर जाने। कहिले बनाउनुहुन्छ त गतिलो पार्टी? यो महाधिवेशनमा बन्छ पक्का? पक्का। यो महाधिवेशनमा हामी विभिन्न कोणबाट एजेन्डा उठाउँछौँ। नेतृत्वको टेन्युर फिक्स गर्नुपर्छ। नेपाली काङ्ग्रेसबाट कुनै पनि व्यक्ति 2 चोटिभन्दा बढी प्रधानमन्त्री बन्न पाउनुहुन्न, त्यो अमेरिका जस्तै स्थापित गर्नुपर्छ। नेपाली काङ्ग्रेसको कुनै पनि कार्यकारी पदमा 70 वर्षभन्दा माथि पदमा व्यक्ति जानु हुँदैन, त्यो कुराहरू हामी बन्नुपर्छ। बिस्तारै त्यसलाई 65 क्षमतावान, योग्यतावान, त्यसको एउटा सर्टेन मापदण्ड निर्धारण गर्नुपर्छ। भनेपछि तपाईँ 70 वर्षभन्दा कम उमेरको मान्छेलाई पार्टीको सभापति बनाउँदै हुनुहुन्छ? मेरो प्रयास रहन्छ। मेरै हातमा त म त एउटा भोटर मात्र हुन्छु, त्यो पनि हुन्छु कि हुँदैन तपाईँले नै भन्नुभयो कि वार्डमा हराइदिने के भन्छ क्षेत्रमा साइज गर्ने भन्नुहुन्छ भने, तर मेरो प्रयास रहन्छ। समय दिनुभयो, धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता अमरेश कुमार सिंह। आजलाई खुला मञ्च यति नै। अर्को साता फेरि अर्को विषयमा हामी छलफल गर्नेछौँ। बिदा दिनुहोस्, नमस्ते।